हुन्छ तपाईहरु सबैजनालाई मैले अभिवादन व्यक्त गरिसकेको छु। फेरि पनि जय मसी तथा नमस्कार। र आज म तपाईहरुको माझमा फाइनान्स म्यानेजमेन्ट आर्थिक व्यवस्थापन अर्थात् स्टीवार्डशिप भण्डारेपन यसको बारेमा म यहाँहरूलाई आज सरसर्ती केही कुराहरू सिकाउन गइरहेको छु। जुन यो साह्रै हाम्रो जीवनमा, हाम्रो सेवाकाईमा, हाम्रो समुदायमा यो अत्यन्तै नभई नहुने कुरा हो आर्थिक व्यवस्थापन अर्थात् भण्डारेपन स्टीवार्डशिप है। अनि यसले ठुलो अ, यसले जिम्मेवारी वहन गरिरहेको हुन्छ। यसको महत्त्व व्यापक छ। त्यसले गर्दाखेरि अ, यदि तपाईँ र हामी यो फाइनान्स म्यानेजमेन्ट अर्थात् स्टीवार्डशिपमा हामी परिवारबाट यो कुरामा सफल छौँ भने हाम्रो सेवाकाई अच्छा लेखिन हुन्छ है। वान अफ द बेस्ट हामी सेवाकाई गर्न सक्छौँ। अनि सफल सेवाकाई गर्न सक्छौँ, स्वस्थ सेवाकाई गर्न सक्छौँ, स्वस्थ सफल सेवाकाई गर्न सक्छौँ। आज धेरैचोटि हामी सफल बन्छौँ तर हामी स्वस्थ सफल कतिचोटि नबन्न पनि सक्छौँ। यसले गर्दाखेरि यसको विषयमा आज हामी तपाईँ हामी सबैजना मिलेर यसबाट सिक्नेछौँ र म तपाईँहरूको माझमा यहाँनिर चाहिँ पहिलो कुरन्ती 14 को 40 पदमा यहाँनिर इङ्ग्लिस बाइबलमा पनि हामी यहाँनिर लेट द अल थिङ्स बी डन डिसेन्टली एन्ड इन अर्डरली वे भनेर हामीले त्यहाँनिर पाउँछौँ है। अनि यहाँनिर हाम्रो नेपाली बाइबलमा पनि साह्रै मजाले यो कुरालाई यहाँनिर बताएका छन् पावलले कि हामीलाई यति राम्रो हामीलाई यो आर्थिक व्यवस्थापनको बारेमा हामीलाई पावलले यहाँनिर चाहिँ मजासँगले बताएका छन्। म तपाईँको माझमा पहिलो कुरन्ती 14 अध्यायको विशेष गरेर 40 तपाईँहरूको माझमा पढेर सुनाउँछु ल। तर सबै काम शिष्टतापूर्वक र व्यवस्थित ढङ्गले हुनुपर्छ। दुईटा शब्द चलाएको छ यहाँनिर पावलले। हरेक काम एउटा त शिष्टतापूर्वक अर्थात् यसलाई इङ्ग्लिसमा डिसेन्टली भनेर चलाएको छ। अनि अर्को चाहिँ इन अर्डर वे, इन अर्डर भने चाहिँ अनि त्यसपछि अर्को चाहिँ व्यवस्थित। एउटा शिष्टतापूर्वक अनि अर्को चाहिँ व्यवस्थित रूप ढङ्गले हुनुपर्छ भनेको छ। र म तपाईँहरूलाई अलिकति यस तपाईँहरूलाई मुख्य खण्ड म तपाईँहरूको माझमा पाठ गरिसकेको छु। अब म तपाईँहरूलाई अलिकति केही परिभाषा यसको बारेमा यो आर्थिक व्यवस्थापन अर्थात् भण्डारेपनको विषयमा म आफैले अध्ययन गरेर मैले आफ्नो सेवाकाई मेरो आफ्नो घर परिवारबाट अनि मैले यो सिकेको मेरो यो सिकाइ मेरो शिक्षण एकाइबाट म तपाईँहरूलाई अलिकति बाँड्न चाहन्छु। वास्तवमा यो भण्डारेपन भनेको चाहिँ के रहेछ भन्दाखेरि आफ्ना वरपर र आफूसँग भएको स्रोत र साधनलाई तार्किक रूपमा लोजिकली, आत्मिक रूपमा स्पिरिचुअली, बौद्धिक रूपमा इन्टेलेक्चुअली, डिलिजेन्टली नि भनौँ र व्यावहारिक रूपमा प्र्याक्टिकली सदुपयोग वा व्यवस्थापन गर्ने कामलाई भण्डारेपन भनिन्छ। मैले अलिकति ब्रोड अलिकति बृहत मैले यसको परिभाषा यहाँलाई यसको अर्थ मैले यहाँहरूलाई सेयर गर्न खोजिरहेको छु। म एकचोटि फेरि पनि यहाँलाई यो कुराहरू रिपिट गर्न चाहन्छु ताकि हामीले सिकेको कुरा चाहिँ आज व्यापक तपाईँ हामी सिक्दैछौँ सरल तरिकाले, सरल रूपमा तर व्यापक तरिकाले चाहिँ हामी ढङ्गले हामी सिक्दैछौँ। आफ्ना वरपर र आफूसँग भएको स्रोत र साधनलाई तार्किक रूपमा, आत्मिक रूपमा, बौद्धिक रूपमा र व्यावहारिक रूपमा सदुपयोग वा व्यवस्थापन गर्ने कामलाई भण्डारेपन भनिन्छ। र अब यसको विषयमा तपाईँ हामीले हजुर यसको विषयमा मत्ती 25 अध्यायको 14 देखि 30 मा साह्रै मजाको कुरा पाउँछौँ प्रियहरू हामी है। त्यहाँनिर चाहिँ प्रभु यीशु ख्रीष्टले तोडाको उठान यति मजाले चाहिँ प्रभु यीशु ख्रीष्टले बताउनु भएको छ यहाँनिर। अनि मलाई जहाँसम्म लाग्छ तपाईँहरूलाई नि यो खण्ड तपाईँहरूलाई पनि साह्रै नै आशिषमय लाग्नेछ। यहाँनिर मत्ती 25 अध्यायको 14 देखि 30 मा तपाईँ हामीले पढ्यौँ भने तपाईँ हामी धेरैजनालाई थाहा भएको म धेरै यसको कथावस्तुमा जाने छैन ताकि म समयलाई सदुपयोग गरेर यहाँलाई टिपिकल रूपमा आज मोटामोटी रूपमा पनि धेरै गहिरो व्यापक र अत्यावश्यक कुराहरू मेरो सिकाउने यहाँहरूलाई मेरो लक्ष्य छ। आजको मेरो आफ्नो लक्ष्य चाहिँ
र यहाँनिर हामी मत्ती 25 अध्यायको 14 देखि 30 मा चाहिँ फेथफुलनेस इन स्टेवार्डशिप, भण्डारेपनमा विश्वासयोग्यताको बारेमा हामी पाउँछौँ है। तपाईँ हामीलाई थाहा छ यहाँनिर 5 तोडा 3 जना व्यक्तिहरूलाई प्रभु यहाँनिर मालिकले चाहिँ तोडा दिएको छ। एउटालाई 1 तोडा, अर्कोलाई 2 तोडा, अर्कोलाई 5 तोडा दिएको छ। अनि यहाँनिर चाहिँ 2 तोडा पाउने नोकरहरूको विषयमा म केही कुरा बताउने छु र 1 तोडाको बारेमा पाउनेलाई केही कुरा म तपाईँलाई बताउने छु। अनि यहाँनिर हामी प्रियहरू पाउँदछौँ कि विश्वासयोग्य 2 नोकरहरूको विषयमा चाहिँ यहाँनिर चाहिँ पद 20 मा हामीले पढ्यौँ भने चाहिँ यहाँनिर चाहिँ स्याबास इमानदार नोकर भनेको छ यहाँनिर है। कति मजाले चाहिँ मालिकले यहाँनिर चाहिँ प्रशंसा गरेको छ, तारिफ गरेको छ प्रियहरू हैन। यति मजाले चाहिँ यहाँनिर तारिफ गरेको छ। तब 5 सुनका सिक्का पाउने नोकरले अरू 5 सिक्का ल्याई अगाडि आएर यसो भन्यो, हजुर तपाईले मलाई 5 सिक्काको जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 सिक्का कमाएको छु। 5 ट्यालेन्ट दिएको थियो, 5 ट्यालेन्ट्स, अनि उसले चाहिँ 5 ट्यालेन्ट्स बनाएको छ भर्स 20 मा। अब हेर्नुहोस् है यहाँनिर 5 ट्यालेन्ट्स इक्वल्स 5 ट्यालेन्ट्स। उसले 5 तोडा पाउनेले 5 तोडा फेरि उसले कमायो। यसको मतलब उसले 100% कमायो। अनि त्यसपछि अर्को दोस्रो विश्वासयोग्य नोकरले चाहिँ यहाँनिर पद 22 मा यहाँनिर भनिएको छ, 2 सिक्का पाउनेले पनि आएर भन्यो, हजुर तपाईले मलाई 2 सिक्का दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 सिक्का कमाएको छु। वाउ, हेर्नुहोस् त अर्को दोस्रो विश्वासयोग्य नोकरले पनि 2 सिक्का दिएको थियो, उसले नै 2 सिक्का कमायो। 2 ट्यालेन्ट इक्वल्स 3 ट्यालेन्ट्स इक्वल्स 100%। उसले पनि 100% कमाए प्रियहरू। हामी यहाँनिर अलिकति गणितीय तरिकाले हेर्दाखेरि 5 तोडा कमाउनेले बढी कमाएको हो कि जस्तो लाग्छ पर्सेन्टेजमा, तर होइन। उसलाई 2 दिएको थियो, उसले 2 नै कमायो भनेपछि 100% कमायो है। र अब यो 2टा विश्वासयोग्य नोकरहरूको विषयमा अलिकति हामीले यहाँनिर हेर्यौँ भने यो 2टा विश्वासयोग्य नोकर एकदम इमानदार थिए अनि भरोसा योग्य थिए। दोस्रोमा चाहिँ तेस्रोमा चाहिँ उनीहरू हार्ड वर्कर प्लस स्मार्ट वर्कर है, दुईटै थिए उनीहरू। एकदमै कडा परिश्रम पनि गर्थे अनि स्मार्ट उनीहरू चाहिँ कार्यकर्ता पनि थिए, एकदम स्मार्ट काम गर्ने। अनि अर्को चाहिँ कन्सिस्टेन्सी, उनीहरू चाहिँ निरन्तर काम गर्ने व्यक्तिहरू थिए यो 2टा नोकरहरू खेतालाहरू। हेर्नुहोस् निरन्तर नन स्टप है, यिनीहरूले गर्ने काममा एकदम यिनीहरूको चाहिँ निरन्तरता थियो, लागि परेकै। अनि अर्को चाहिँ यिनीहरूको चाहिँ उनीहरू पुरा आफ्नो चाहिँ उनीहरूको चाहिँ लक्ष्यले चाहिँ भरिपूर्ण थियो प्रियहरू। उनीहरू 2बाट त्यो व्यक्तिहरू 2 जनामा 1 जनामा चाहिँ 2 तोडाबाट 2 तोडा कमाउने अथवा 100% कमाउने उसको लक्ष्य थियो। 5 तोडा कमाउनेले पनि 5 तोडा कमाउने उसको लक्ष्य थियो, 5 तोडा कमाएको छ। कस्तो गजब छ है। अनि अर्को चाहिँ के थियो भन्दाखेरि 2टा नोकरहरू चाहिँ क्रिएटिभ थियो प्रियहरू, एकदम सृजनात्मक। हेर्नुहोस् न काम उनीहरूले आफ्नै ढङ्ग, आफ्नै पाराले, आफ्नै योग्यता, आफ्नै सिप, आफ्नै दक्षताले यहाँनिर चाहिँ यो तोडाहरू चाहिँ प्रियहरू यहाँनिर उनीहरूले चाहिँ कमाएको छ, 100% कमाएको छ। साह्रै है सृजनात्मक काम गर्नको लागि। बडो तपाईँ हामीलाई पनि कतिचोटि काम गर्नुको लागि सृजनात्मक ढङ्गले काम गर्नुको मजै बेग्लै छ। र तपाईँ हामी जब हाम्रो सेवाकाईमा, हाम्रो घर परिवारमा, जब हाम्रो आफ्नै कुनै बिजनेस व्यापारहरूमा जब हामी सृजनात्मक ढङ्गले काम गर्छौँ, नयाँ नयाँ तकनिकीको हामी त्यहाँनिर चाहिँ अन्वेषण गर्छौँ र त्यसलाई प्रयोगमा ल्याउँछौँ, साह्रै दामी हुन्छ हामीले गर्ने कामहरूमा है। अत्यन्तै त्यसबाट सन्तुष्टि मिल्छ अनि राम्रो त्यसले फलहरू फलाउँछ अनि तार्किक लक्ष्यमा पुर्याउनु पनि साह्रै मजाले मद्दत गर्छ। अब दोस्रो पाटो चाहिँ हामी यो बेइमानदार है नोकरको बारेमा हेरौँ है त। बेइमानदार नोकरको बारेमा चाहिँ अनि यो चाहिँ भर्स अथवा पद 25 मा हामी यहाँनिर पाउँछौँ प्रियहरू। यसैले मलाई डर लाग्यो र म गएर तपाईको सिक्का मैले बाटो मुनि लुकाइराखेँ, हेर्नुहोस् यो तपाईको सिक्का लिनुहोस्। अनि यहाँनिर चाहिँ यो नोकरले चाहिँ आफ्नो मालिकलाई उसले के गरेको छ त, यस्तो कडा प्रतिक्रिया उनले दिएको छ है। उसको प्रतिक्रिया एकदमै भयानक छ प्रियहरू। अनि यो चाहिँ उहाँ 1 ट्यालेन्ट पाएको व्यक्तिले उसले एकै ट्यालेन्टलाई लुकाइराख्यो। अनि त्यसपछि चाहिँ उसले के गर्छ प्रियहरू, उसले चाहिँ त्यो ट्यालेन्टलाई उनले चाहिँ सदुपयोग गरेन, लगानी पनि गरेन। अनि त्यहाँबाट चाहिँ कामहरू व्यापार व्यवसाय उद्यम
धन्दा पनि यसले गरेनन् अनि 0% कमाए। र यो नोकरको बारेमा यहाँ हेर्दाखेरि चाहिँ यिनी चाहिँ अल्छे थिए, यिनी दुष्ट थियो। यो वचन पदले नि भन्दछ यहाँ प्रभु यहाँनिर चाहिँ मालिकले नि यिनको बारेमा बताएका छन्, दुष्ट र अनि त्यसपछि अल्छी र दुष्ट नोकर भनेको छ है। अनि तेस्रो कुरो चाहिँ यिनी एकदमै यहाँनिर यो विकेट भनेको यो दुष्ट भनेको चाहिँ एकदमै कडा शब्दहरू। यो नोकरमा चाहिँ खालि नेगेटिभ कुराहरू मात्रै थियो कि यो दुईटा नोकरहरूमा चाहिँ पोजिटिभ कुराहरू सकारात्मक कुराहरू मात्रै बढी थियो। यिनीहरू चाहिँ एकदमै आशावादी थिए भविष्यतर्फ, आफूले गरेको कामबाट त्यसबाट प्रतिफल पाउने कुरामा यी दुईटा इमान्दार नोकरहरू चाहिँ एकदमै उनीहरू निश्चिन्त थिए, निश्चित थिए। र यो नोकर अल्छे नोकर चाहिँ एकदमै यो अल्छे मात्रै थिएन तर एकदमै दुष्ट नकारात्मक सोच विचारले भरिएको व्यक्ति थियो। अनि अर्को चाहिँ अविश्वासयोग्य थियो, अनि अर्को चाहिँ बहाना गर्ने व्यक्ति थियो, अनि अर्को चाहिँ यो मान्छे चाहिँ उद्देश्यविहीन लक्ष्यविहीन नोकर थियो। अनि यिनी चाहिँ सनातनवादी। कतिचोटि हामी सनातन भनेर मान्छेहरूले गौरव गर्छन्, तर यो व्यक्ति चाहिँ एकदमै सनातन, अब पुरानै मूल मान्यताबाट अभिप्रेरित मान्छे है, प्रेरित मान्छे, नयाँ मूल्य मान्यताबाट यिनी प्रेरित थिएनन्। ओके, र हामीले यहाँनिर चाहिँ प्रियहरू हामीले यहाँनिर यो भण्डारीपनको विषयमा यो उखानबाट नि प्रभुले हामीलाई सिकाउनु भएको कुराहरू, भण्डारीपनमा हुनुपर्ने गुणहरू यहाँनिर दुईटा नोकरबाट सिकौँ, नहुने पर्ने गुणहरू पनि हामीले यो अल्छे नोकरबाट, बेइमानदारबाट चाहिँ है, अइमानदार भनौँ न, अइमानदार नोकरबाट हामीले सिक्यौँ। र अब हामी अब अर्कोमा प्रवेश गर्नेछौँ। अब हामी असल हामी घर परिवार सञ्चालन गर्ने, हामी सेवकाई सञ्चालन गर्ने, हामी मिसनको कामहरू सञ्चालन गर्ने, एनजिओ आइएनजिओ सामाजिक सेवाहरू इत्यादि काम गर्ने हामी भण्डारीहरूले गर्नुपर्ने केही महत्त्वपूर्ण कुराहरू म तपाईँलाई यहाँनिर बताउन चाहन्छु। र यो कुरो चाहिँ हामीले हाम्रो जीवनबाट, हाम्रो व्यवहारिक जीवनबाट, मेरो परिवारबाट है हामीले भयङ्कर मजाले यो कुराहरू नेपालमा हामी सेवाकाई गर्दाखेरि हामीले सिकेका थियौँ। र यहाँनिर चाहिँ अब हामीले असल भण्डारीले चाहिँ के गर्नुपर्ने रहेछ भन्नुहुन्छ भने, पहिला चाहिँ हामीले चाहिँ हाम्रो बजेटहरू चाहिँ हामीले चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्ने रहेछ, छुट्याउनु पर्ने रहेछ है। हामीले सेयरिङ गर्नुपर्ने रहेछ। अनि हामीले चाहिँ हरेक यो चाहिँ बजेटिङ गरेर अथवा बजेट डिभिजन अथवा सेयरिङ गरेर चाहिँ हामीले काम गऱ्यौँ भने जुनसुकै काममा पनि, घर परिवार हेरविचारदेखि लिएर बाहिरको सबै कामहरूमा हामी सधैँ प्रियहरू हामी सधैँ पुरोपुरोमा हात राख्नै पर्दैन। हामी यति मजाले स्मार्ट तरिकाले काम गर्न सक्छौँ। हामी कहिले पनि हामी विचलन पर्दैनौँ, कहिले पनि दुविधामा पर्दैनौँ, कहिले पनि हामी अपसेट हुनु पर्दैन। अनि हामी सधैँ एकदमै व्यवस्थित हुन्छौँ। र व्यवस्थापन यो एक प्रकारले भन्यो भने यो राम्रो व्यवस्थापनको यहाँनिर यहाँनिर स्टेपहरू, खुड्किलाहरू पनि हो। र यहाँले थाहा पाउनु भएको छ होला, व्यवस्थापन भनेको के हो भन्दाखेरि अवस्था अनुसार व्यवस्था गर्नुलाई नै व्यवस्थापन भनिन्छ। फेरि पनि म भन्न चाहन्छु, हाम्रो जस्तो सुकै अवस्था अनुसार हामीले त्यसलाई व्यवस्था गर्नु नै व्यवस्थापन हो है, म्यानेजमेन्ट। ओके, र हामीले प्रियहरू सबैभन्दा पहिला हाम्रो बजेट हामीले चाहिँ विनियोजन गर्दा, बजेट छुट्याउँदाखेरि चाहिँ हामीले पहिला चाहिँ मलाकी 3को 10 पद अनुसार प्रभुलाई चट्ट हामीले लिफामा एउटा खाम वा चाहिँ हामीले छुट्याइहाल्नु पर्दछ हेर्नुहोस् है। अनि जब हामीसँग स्रोत हामीले स्रोत पाउँछौँ होइन, जब हाम्रो हातमा स्रोत आइपुग्छ, स्रोत साधन आइपुग्छ, अनि हामीले पहिला चाहिँ हामी परमेश्वरलाई हामीले छुट्याइहाल्नुपर्छ बजेट। अनि म नेपालमा 2007 देखि 2016 भैँसेपाटी ललितपुरमा सेवाकाई गरेँ र 2008बाट एभरेस्ट बेटावरको सेवाकाई सुरु भएको थियो र एभरेस्ट मण्डलीको साथमा सेवाकाई पनि हामीले गरेका थियौँ। अहिले पनि एभरेस्ट मण्डली नक्कु ललितपुरमा सञ्चालन भइरहेको छ। र त्यतिखेर मेरो फ्यामिली हामी त्यहाँनिर रहँदा र त्यहाँनिर चाहिँ ललितपुरमा हामी रहनुभन्दा अगाडि हामी स्याङ्जा गल्याङमा 2003बाट 2007सम्म हामी सेवाकाई गरेका थियौँ। र हामीले गरेको अभ्यास चाहिँ के थियो भन्दाखेरि हामी बजेट पाउनु बित्तिकै पहिला प्रभुलाई खाममा हालेर चाहिँ छुट्याएर राखिया थियौँ, प्रार्थना गर्थ्यौँ अनि प्रभुसँग आशिष माग्थ्यौँ। र एउटा असल भण्डारीले सबैभन्दा पहिलो गर्नुपर्ने काम चाहिँ प्रभुलाई उनले अलग गरिहाल्छ। हामी सबैलाई थाहा छ प्रभुलाई छुट्याउँदाखेरि के आशिष पाइन्छ।
म त्यतातिर अहिले जान चाहदिनँ। र अर्को दोस्रो चाहिँ हामीले चाहिँ हामीले एकदमै हामी जो रेन्टमा बस्छौँ, जो किरायमा बस्छौँ, हामीले हाउस रेन्ट, अपार्टमेन्ट रेन्ट होइन, हुनसक्छ यहाँनिर चाहिँ घरको किस्ताहरू होला, हामी ब्याङ्किङ लोनहरूबाट हामीले घर किनेका होलाौँ, हामीले किस्ताको लागि छुट्याइहाल्नुपर्छ प्रियहरू। एउटा मजाको मैले चाहिँ के गर्थेँ भन्दा हामीले हाउस रेन्ट भने टक्क मैले त्यो खामलाई मजाले लेमिनेसन गर्थेँ कि म आफैले लेमिनेसन गर्थेँ। अनि त्यसपछि दशांशको भेटीहरू लेमिनेसन गर्थेँ। अनि त्यसपछि त्यो टक्क लेमिनेसन गरिसकेपछि अनि ठ्याक्क त्यहाँनिर लगाउने। अनि त्यसपछि ठ्याक्कै त्यो घरको अनि त्यसपछि रेन्ट तुरुन्तै तिरिहाल्ने। भोलि तिर्छु पर्सि तिर्छु होइन, आउनु बित्तिकै तुरुन्तै तिरिहाल्नु। अनि तेस्रो कुरो चाहिँ यो युटिलिटिज हामीले बजेटिङ गर्दाखेरि चाहिँ हामीले इलेक्ट्रिसिटी, नेट, फोन एन्ड वाटर बिल होइन, यो विविध बिलहरू आउँछ यहाँनिर चाहिँ अब फोनको, नेटको आदि इत्यादि, विद्युतको, यो पानीको बिल, यो बिलको लागि पनि हामीले बजेट छुट्याइहाल्नु पर्दछ। यो छुट्याएर त्यसपछि हामीले यो जुन खाममा राख्छौँ अनि त्यो चाहिँ हामीले प्रियहरू अनि त्यो चाहिँ हामीले अनि त्यही उद्देश्यको लागि हामीले चलाउनु पर्दछ। र अब अर्को महत्त्वपूर्ण कुरा आयो, हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरा आयो र यो हामीले अहिलेसम्म 3टा माथि हामी दशांश छुट्याउने अनि घर भाडा अथवा अब अपार्टमेन्टको किस्ता, घरको किस्ता आदि इत्यादि पर्न सक्छ यहाँ। यो अनि त्यसपछि तल हामीले युटिलिटिजहरू, यो विविध बिलहरू हामीले जुन तिर्छौँ अनि यो कुरा चाहिँ डब्ल्यू भने, यो कुरामा हामी पेन्डिङ हुँदै हामीले राख्यौँ भने हामी ठुलो हाम्रो जीवनमा घटनाहरू घट्न सक्छ, आर्थिक घटनाहरू घट्न सक्छ। र यो 3टा कुरामा चाहिँ हामी एकदमै इमान्दार हुन खाँचो छ है। साह्रै यो चाहिँ एक प्रकारले हाम्रो अर्थ व्यवस्थापनलाई अनि अर्थ व्यवस्थापनलाई साह्रै मजाले टेको दिने यो 3वटा चाहिँ एक प्रकारले भन्यो भने 3वटा खम्बाहरूको रूपमा हामीले लिन सक्छौँ। अनि यो 3टा कुरामा हामी पास भइसकेपछि अनि अर्को चाहिँ आयो खाना खर्च। हामीले घर परिवारमा खाना खर्चको लागि जहिले बजेट छुटाउनुपर्छ प्रियहरू। जब हामी खाना खर्चमा बजेट छुटाउँछौँ अनि बजेट छुटाइसकेपछि प्रियहरू अनि त्यो खाना खर्चको बजेटबाट चाहिँ हामीले कहिले पनि त्यो बजेट चाहिँ खाना खर्चको लागि मात्रै हामीले चलाउने। त्यो खाना खर्चको बजेटबाट चाहिँ हामीले अरू कुनै हामीले हाम्रो आफ्नो विलासिता पुरा गर्नको लागि अन्य कुराहरूको लागि हामीले नचलाउने। टक्क तपाईँले मजाले खाम बनाउनुहोस् अनि त्यसपछि तपाईँले फुड एक्सपेन्डिचर अथवा खाना खर्च भनेर मजाले खाममा लेख्नुहोस्। अनि खाममा त्यो भएको पैसा चाहिँ तपाईँहरूले एकदम कमिटमेन्ट गर्नुहोस्, प्रार्थना गर्नुहोस् परिवार मिलेर, तपाईँहरू होइन सँगै मिलेर प्रार्थना गर्नुहोस्। यो खानाको खर्चको पैसा चाहिँ हामी खाना खर्चको लागि मात्रै चलाउँछौँ। प्रियहरू, तपाईँलाई महिनाभरि त्यो खाना खर्च चलाउने यति मजाले पुग्छ। अनि खाना खर्चको बजेटमा तपाईँले कम्तीमा नि तपाईँले हप्तामा एकचोटि सम्म तपाईँले मासु खाने तपाईँले एउटा सिस्टम बसाल्नु भयो भने स्वास्थ्यमा, तपाईँको शारीरिक स्वास्थ्यमा नि हेल्दी अनि एकदमै तपाईँलाई शरीरमा चाहिने खनिज पदार्थहरू मासुबाट तपाईँले पाउनुहुन्छ। र यो खाना खर्चमा अनि त्यसपछि छाक्कै पछि अनि मासु खाने कामहरू गर्नु थालियो भने हामीलाई हितोपदेशले एकदमै वार्निङ दिएको छ प्रियहरू। के दिएको छ भने अनि दागमध्य र मासु हुसर्नेसँग अनि बढी तेल दागमध्य खाने व्यक्तिहरूसँग सङ्गत नगर्न भनेको छ। मासु हसुर्ने भनेको छ कति कडा शब्द छ प्रियहरू। यसले गर्दाखेरि हामीले चाहिँ एकदमै हामीले यसरी बजेटिङभित्र चल्यौँ भने अनि तपाईँको त्यो बजेटभित्रको त्यो पैसाले तपाईँलाई खाना खर्चको तपाईँको घरको कस्तो मजाले मेन्टेन गर्नु पुग्छ। परमेश्वर कति खुसी हुनुहुन्छ कि तपाईँले यो रकमहरू चाहिँ यो तपाईँ यति मजाको अर्थव्यवस्थापक हुनुहुन्छ अनि तपाईँ भण्डारी हुनुहुन्छ अनि तपाईँले यसरी चाहिँ माथिबाट सर्व तपाईँले चाहिँ यो स्टेप बाई स्टेप तपाईँले जब गर्दै लानुहुन्छ, परमेश्वरले तपाईँले गर्नुहुने खर्च, तपाईँले गर्नुहुने तपाईँले छुट्याउनु भएको बजेट विनियोजनमा परमेश्वरले हेर्नुहुन्छ कसरी त्यसलाई तपाईँले व्यवहारिक रूपमा प्रयोग गरिरहनु भएको छ, त्यसलाई परमेश्वरले निहाल्नुहुन्छ अनि परमेश्वरले मुस्क मुस्काउनुहुन्छ। स्याबास इमान्दार नोकर, र सानो कुरामा विश्वासयोग्य भइस्, अब म तँलाई ठुलो कुरामा तँलाई जिम्मेवार बनाउने छु। यो मत्ती 25 अध्यायमा यही कुरो 5 तोडा कमाउनेलाई अनि त्यसपछि यही कुरो 2 तोडा कमाउनेलाई प्रभु येशू ख्रीष्टले कति मजाले भन्नुभएको छ। हेर्नुहोस् त 21मा, मालिकले त्यसलाई भने स्याबास असल र विश्वासी नोकर। प्रियहरू, असल र विश्वासी नोकर, हेर्नुहोस् न
यो प्रभुले नै एप्रिसिएट गरेको के खास यो दृष्टान्तमा प्रभुले विश्वासीलाई एप्रिसिएट गर्नुभएको हेर्नुहोस् कस्तो मजाको विषय असल विश्वासी नोकर त थोरै कुरामा विश्वासी भइस् अब म तँलाई धेरै कुराको जिम्मा दिनेछु अर्थात् तेरो सेवकाईको पाल तन्काउने छु अर्थात् तेरो अब आर्थिक अवस्था तेरो आर्थिक क्षेत्रमा म अब आर्थिक क्षेत्रको पाल तन्काउने छु अर्थात् अब तेरो म सामाजिक सेवाको कामहरू तन्काउने छु अर्थात् तेरो एनजिओ आइएनजिओको कामको अब यसको सेवा यो संस्थाको पाल तन्काउने छु अर्थात् म तेरो मण्डली चर्च प्लान्टिङ मण्डली रोपनको अब पाल म तन्काउने छु कति मजाले चाहिँ यहाँनिर चाहिँ परमेश्वरले चाहिँ यहाँनिर यसरी चाहिँ एप्रिसिएट गर्नुहुनेछ प्रियहरू तपाईँ हामी यो बजेटिङ अनुसार हामी अगाडि बढ्यौँ भने त आफ्ना मालिकको खुसीमा सहभागी हो वाह हेर्नुहोस् त हाम्रो परमेश्वर मालिक हो यो यहाँको मालिक चाहिँ स्वयं परमेश्वर नै हो जब तपाईँ हामी स्मुथली यो कुरामा चल्छौँ नि यति मजाले परमेश्वर खुसी हुनुहुन्छ अनि तपाईँ हामीलाई झन बढ्ती गर्दै गर्दै थप्दै थप्दै 5 मा 10 10 मा 20 20 मा 40 बनाउँदै बनाउँदै लानुहुन्छ आज धेरै प्रभुको जनहरूको सेवकाई किन एक टोडाको जस्तै भइरहेको छ कारण उनीहरू अलवेज अटोमेटिक नेभर सिस्टमेटिक यो यहाँले सुन्नुभएको होला अलिकति कतिले कति समूहलाई चाहिँ यिनीहरू चाहिँ अनि त्यो समूहहरूले आफूलाई भन्छन् वी आर नेभर सिस्टमेटिक बट अलवेज अटोमेटिक भन्छ अनि हाम्रो जीवन चाहिँ अटोमेटिक सिस्टमले मात्रै चल्दैन प्रियहरू अटोमेटिक भनेको कहीँ कतै इमर्जेन्सी पर्दा मात्रै हो तर हाम्रो जीवन चाहिँ अघि हामीले पहिलो कोरिन्थी 14:40 मा पढ्यौं शिष्टता र सुव्यवस्थित ढङ्गले अर्डरली सिस्टमेटिकली भनेको प्रियहरू अब हामी चल्नुपर्छ तर अर्को चाहिँ यहाँनिर प्रियहरू हाम्रो बजेटिङमा अनि च्यारिटी टु पोर हामीले हाम्रो 10% पनि छुट्यायौँ 90% हामीले हेर्नुहोस् है घर भाडा तिर्यौँ बिजुलीहरू बत्तीको नेटको टेलिफोनको पानीको बिलहरू तिर्यौँ खाना खर्च छुट्यायौँ हैन खाना खर्च छुट्यायौँ अनि त्यसपछि त्यहाँबाट हामीले अनि त्यसपछि गरिब दिन दुखीहरूको लागि पनि तपाईँ हामीले छुट्याउनु पर्छ यहाँबाट तपाईँ हामीले छुट्यायौँ भने तपाईँ हामीले पारक गरेर हेर्नुपर्छ परमेश्वरले हामीलाई एकदमै सिस्टमेटिक तरिकाले जब हामी चल्छौँ परमेश्वरले सिस्टमेटिक प्रकारले नै आशिष दिनुहुन्छ र मैले यहाँनिर अलिकति यहाँनिर 0.5 देखि पछाडि छुटेको कुराहरू म तपाईँहरूलाई अलिकति बताउन चाहन्छु तपाईँ हामीले इमर्जेन्सी फन्डहरू पनि हामीले राख्नुपर्छ भइपरि आउने खर्चहरू भइपरि आउने होइन भइपरि आउने अत्यावश्यक अवस्था हुनसक्छ मेडिकल एक्सपेन्सहरू औषधि उपचार खर्चहरू त्यहाँ पनि हामीले छुटाउनु पर्ने हुन्छ त्यो पनि एउटा तपाईँ हामीले छुट्याएर राख्नु सबैभन्दा राम्रो हुन्छ हामीले विश्वासले चल्दा चल्दै पनि है अनि त्यसपछि अर्को कुरो चाहिँ अनि 7 पोइन्टमा चाहिँ तपाईँ हाम्रो आफ्नो निडको निम्ति अनि तपाईँ हामीले बजेट छुटाउन सक्छौँ लत्ता कपडाहरू फेर्ने कुराहरू भयो हैन कहीँ कतै हाम्रो परिवारलाई हाम्रो फ्यामिलीलाई ट्रिट दिने कुरा भयो कहीँ एकान्तमा कहीँ कतै टुरमा जाने कुरा भयो रिफ्रेसमेन्टमा जाने कुरा भयो त्यसको लागि हामी दैनिक आवश्यकताको लागि नै बजेट छुटाउन सक्छौँ 7 पोइन्टमा यहाँ जुन छुटेको छ र अब म त्यसै गरी तपाईहरुको माझमा चाहिँ अब हाउ टु बिकम अ गुड स्टेवार्ड हामी कसरी असल भण्डारी बन्न सक्छौँ तपाईहरुलाई एकदमै यो हाम्रो जीवनबाट हामीले भोगेको कुराहरू हामीले गरेको प्रयोगात्मक रूपमा गरेको कुराहरू म तपाईहरुलाई यी कुराहरू शेयर गर्नको लागि यहाँनिर म आइसकेको छु पोइन्टमा तपाईँ हामी चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रियहरू हामी प्रार्थनामा चाहिँ विश्वासयोग्य हुनुपर्छ प्रियहरू यो प्रार्थनामा विश्वासयोग्य भन्ने विषय र प्रसङ्ग चाहिँ केमा मैले तपाईलाई बताउन खोजिरहेको छु भने जब तपाईँ हामी कुनै कुराको लागि प्रार्थना गर्छौँ जब परमेश्वरले हामीलाई दिनुहुन्छ प्रियहरू हामी जे कुरामा स्पेसिफिक भएर प्रार्थना गर्यौं हामीले त्यसमै खर्च गर्नुपर्छ पाएको जवाब चाहिँ कतिचोटि बेइमान भइपठाउँदाखेरि धेरै ठुलो दुःख हुन्छ एकचोटि अलिकति म तपाईहरुको माझमा तितो सत्य बताउन चाहन्छु एकताका मेरो जीवनमा मैले धेरैचोटि अभाव घटिकमी हुँदाखेरि पनि यो अघि च्यारिटी टु पोर भने नि आवश्यकमा परेका व्यक्तिहरूको निम्ति अनि यो दिने कुराहरू मैले धेरै प्र्याक्टिस गर्दै गर्दै आएको छु अनि एकचोटि के भयो भन्दाखेरि एकजना प्रभुको सेवकसँग उहाँसँग भेट भयो अनि उहाँसँग हाम्रो भेटघाट भइरहन्थ्यो अनि त्यसपछि उहाँको बारेमा अनि त्यसपछि हामी उहाँसँग बातचित गर्दै थियौँ घरको मालिकले आएर एकदमै सातो पुत्लो खाने गरी चाहिँ त्यहाँनिर कराइरहनु भएको थियो रेन्टको विषयमा धेरै मागिरहनु भएको छ रेन्ट धेरै रेन्टहरुमा ढिलाइरहनु भएको छ अनि त्यसपछि त्यो रेन्ट समथिङ कति 2 महिनाको कति थियो
अनि त्यसपछि म उपवास प्रार्थना बसिरहेको थिएँ घरमा। अनि परमेश्वरको पवित्र आत्माले मलाई एकदमै घचघचाउनु भयो, देखाउनु भयो। त्यो मेरो सेवकलाई त्यो घरबाट निकाल्नु आँटिरहेको छ। मेरो सेवकाई गर्छ। यो सेवकको निम्ति थोरै भए पनि तैँले थोरै भए पनि तैँले उहाँलाई हेल्प गर भनेर भन्नुभयो। म आफै पनि मेरो आफ्नो पनि सपोर्ट राम्रो थिएन। अनि मेरो आफ्नो नानीलाई पढाउनु, घर भाडा तिर्नु मलाई नि भ्याइ नभ्याइ नै थियो। अनि प्रभुले मलाई त्यो कुराहरू देखाउनु भयो। अनि त्यसपछि अनि प्रार्थना गरेँ। अनि त्यसपछि पवित्र आत्माले त्यो कुरा बताउनु भयो। अनि त्यसपछि म उहाँलाई गएर भेटेँ। अनि त्यसपछि यति भए पनि यति भयो नि 1 महिनाको भए पनि भाडा तपाईँले तिर्नुहोस्। तपाईँलाई धेरै रिलिफ हुन्छ। घरबेटीबाट तपाईँलाई टर्चर हुँदैन भने। अनि उहाँलाई दिएँ, उहाँले हवस् भन्नुभयो। अनि मैले त्यसको 1-2 दिनमा मैले अपडेट उहाँसँग मागेँ। के गर्नुभयो, तिर्नुभयो कि भएन भनेर सोधेँ। अनि त्यसपछि अनि मैले त तिरिनँ। अनि मैले त्योबाट चाहिँ अरू चाहिँ खाद्य खाद्य पदार्थहरू किनेँ भनेर भन्नुभयो। अनि उहाँ के हुनुभयो प्रियहरू, उहाँ प्रार्थनाको जवाबमा असफल हुनुभयो। अनि त्यसपछि उहाँप्रतिको जुन प्रकारको एउटा मैले उहाँलाई चाहिँ छेन्तीमै दिएको थिएँ, उहाँलाई मद्दत गरेको थिएँ, उहाँको एकदमै गम्भीर अवस्थामा। तर प्रियहरू उहाँले प्रार्थनामा उहाँ इमान्दार विश्वासयोग्य हुनु भएन। त्यसपछि मैले पछिबाट उहाँलाई त्यो रकम अलिअलि गर्दै पनि मलाई ब्याक गर्नुहोस्। मैले तपाईँलाई जुन उद्देश्यको लागि दिएको थिएँ, तपाईँ उद्देश्यमा फेल खानुभयो। अनि त्यो मलाई हजुरले ब्याक गर्नुहोस् ल भने उहाँले पछाडि अलिअलि गरेर ब्याक गर्नु। अनि त्यसपछि दुःखको कुरो उहाँसँग म अनि आत्मिक सम्बन्धमा त अगाडि बढ्नुपर्ने हो। अनि म उहाँसँग आत्मिक सम्बन्धको यात्रामा मैले क्वेसन मार्क लगाउनु पर्ने समय नै आयो। र यसले गर्दाखेरि तपाईँ हामीलाई जुन कुराको लागि हामीले प्रार्थना गरेका छौँ, जुन कुराको लागि हामी स्पेसिफिक प्रार्थनाको स्पेसिफिक हामी प्रयोजनमा हामी जानुपर्छ है। यो चाहिँ एउटा असल भण्डारीले गर्ने काम हो प्रियहरू। कतिचोटि हामी यो कुरामा फेल खान्छौँ, परीक्षामा पर्छौँ। 7 वर्षसम्म प्रार्थना गरे प्रियहरू मैले है। 7 वर्षसम्म मैले प्रार्थना गरेँ। मैले चाहिँ प्रार्थना चाहिँ 7 वर्षसम्म चाहिँ प्रार्थना कहिलेदेखि गरेको रहेछु भन्नुहुन्छ भने मैले चाहिँ 1998 बाट चाहिँ 2005 सम्म प्रार्थना गरेको छु एल्बम क्यासेट निकाल्नको लागि। अनि त्यसपछि परमेश्वरले यति अचम्म प्रकारले चाहिँ परमेश्वरले चाहिँ जतिखेर म स्याङ्जा जिल्लामा सेवकाई दुर्गम ठाउँमा गर्थेँ, प्रभुले 40,000 रकम जुटाउनु भयो। अनि त्यसपछि त्यो रकम जुटाउनु भयो यति अचम्म प्रकारले। अनि भरे कति सिपालु के अन्धकारको शक्ति। अशोक तँलाई धेरै बाइकको खाँचो छ यो दुर्गम ठाउँमा, कति धुलो खाएर त हिँड्नु परिरहेको छ। त्यो 40,000 को सेकेन्ड ह्यान्ड बाइक किन्दै भन्छ हो, आवश्यकता हो, तर लक्षित उद्देश्य चाहिँ होइन है। अनि त्यसपछि धेरैचोटि अनि यो कुराहरू आयो, विवेकमा लडाइँ गरे त्यो कुराहरू, हृदयमा नै त्यो कुरा आयो। अनि त्यसपछि तपाईँ र मेरो दिमागले तपाईँ र मलाई धोका दिए पनि हृदयले चाहिँ कहिले पनि हामीलाई धोका दिँदैन है। किनकि हृदयमा चाहिँ परमेश्वरको वासस्थान हो। परमेश्वरले हृदयमा चाहिँ एकदम एक्युरेट कुरा नै बताउनुहुन्छ जहिले है। विवेकमा चाहिँ लडाइँ हुन्छ। अनि त्यसपछि परमेश्वरले भन्नुभयो मेरो हृदयको अन्तस्करणमा भन्नुभयो, इनर हार्टमा पनि होइन, हृदयदेखि अझै भित्री तह। अनि इनर हार्टमा प्रभुले भन्नुभयो जुन प्रार्थना 7 वर्षसम्म तैँले गरिस् मैले प्रार्थनाको जवाब दिएँ। त घोडा किन्ने होइन, थपक्कन त्यो एल्बम निकाल्नु तैँले प्रभु। त्यसको निम्ति मैले तँलाई यो रकम जुटाएको, त यसमा विश्वासित भइस् पनि म तँलाई अझै बढ्ती गर्दै लान्छु, अरू पनि एल्बम निकाल्लास् भन्नुभयो कि परमेश्वरले। अनि त्यसपछि अनि तपाईँ र म सही निर्णय गर्ने कुरामा चाहिँ असल भण्डारी जहिले पनि एकदम तकडा हुनुपर्छ। जब दोधारको आत्मा हुन्छ, दोधारको आत्मा आउँदाखेरि हामीलाई आत्माले देखाएको कुरा, हाम्रो अन्तस्करणमा देखाएको कुरामा हामी एकदमै तयारी हुनुपर्छ। र यसले गर्दाखेरि प्रियहरू हामी प्रार्थनामा एकदमै जहिले पनि हामी इमान्दार हुनुपर्छ। दोस्रो कुरो प्रियहरू अनि यहाँनिर चाहिँ दोस्रो कुरो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रो हरेक सरसामानहरू, साधन स्रोतहरू चाहिँ हामीले सुरक्षित र अप टु डेट राख्नुपर्छ। मैले अघि तपाईँलाई एल्बमको बारेमा बताउँदै थिएँ भर्खरै। अनि एल्बम चाहिँ मैले अनि त्यसपछि एल्बममै तुरुन्तै लगानी गरिहालेँ। अनि त्यसपछि गएर त्यो रकममा परीक्षा पर्छु होला भनेर अनि त्यो स्टुडियोको मान्छेलाई त्यो 40,000 पैसा सबै मैले टक्राएँ। अब मलाई कुनै पनि मेरो विवेकमा, हृदयमा कुनै लडाइँ आएन।
त्यसपछि पहिलो एल्बम लन्च भयो उदास किन, त्यसपछि त्यसको लगत्तै 2 वर्षमा आदित्य प्रेम लन्च भयो। यति मजाले के आफूसँग हामीसँग हाम्रो स्रोतहरू नहुँदा साधनहरू नहुँदाखेरि नि परमेश्वरले त्यो स्रोतहरू जुटाउनु भयो। यसले गर्दाखेरि प्रियहरू हामी इमानदार हुनुपर्छ। दोस्रो चाहिँ तपाईँ हामीसँग जे स्रोत साधन छ अनि हामीसँग भएको वस्तुहरूलाई चाहिँ तपाईँ हामीले सधैँ सुरक्षित र अप टु डेट राख्नुपर्छ। म अमेरिकामा 2017 मा आएँ। 2017 मा आउनु बित्तिकै अनि त्यसपछि अमेरिकामा आउनु बित्तिकै मैले एउटा गिटार गिफ्ट पाएँ। अनि त्यो गिटार गिफ्ट पाएँ अनि म नेपालमा हुँदाखेरि नि एउटा राम्रो महँगो गिटार मैले गिफ्ट पाएको मैले मण्डलीलाई नि गिफ्ट गरेर आएको थिएँ नेपालमा। अनि त्यसपछि चाहिँ प्रियहरू अनि यहाँ पनि अनि मैले अनि गिफ्ट पाएँ है। अनि गिफ्ट पाएँ। अनि त्यो गिटार अचम्मको हेर्नुहोस् न, त्यो गिटारलाई यति मजाले मैले अप टु डेट राखेको छु। त्यो गिटारको खास नेपालमा धेरै तार चुडिन्थ्यो। अहिलेसम्म त्यो 4 वर्ष अगाडि किनेको गिटारको तार एकचोटि पनि चुडेको छैन। म त्यो एकदमै नेचुरल स्केलमै कस्छु। गजब के! अनि त्यसपछि मलाई गिफ्ट दिनुहुने अनि ब्रदरले जहिले हेर्नुहुन्छ कस्तो गौरव गर्नुहुन्छ, उहाँलाई फेरि गिफ्ट दिउँ लाग्छ कि। मेरो एकजना साला भाइ कान्छो साला भाइले मलाई 2011 मा ल्यापटप दिनुभएको थियो गिफ्ट एचपी। अनि त्यसलाई मैले यति झगडा तरिकाले प्रयोग गरिरहेको छु, अहिलेसम्म त्यसले काम गरिरहेछ। अनि मेरो अनि सालो भाइ आश्चर्यचकित कि तपाईँ हामीसँग जुन स्रोत साधन छ त्यसलाई तपाईँ हामीले अप टु डेट राख्नुपर्छ प्रियहरू। आज कतिचोटि चाहिँ भङ्जा तरिकाले हामीले चलाएको कारण हामी असल भण्डारी हुन सक्दैनौँ। मैले 2017 मा 17 को चाहिँ मैले जुलाई 12 तारिक मैले जुलाई 11 तारिक मैले गाडी किनेको थिएँ टोयोटा ऱ्यापको। अनि त्यो गाडी 4 वर्ष अगाडि जस्तो थियो अहिले पनि त्यो गाडी त्यस्तै अप टु डेट छ। अनि परमेश्वर बडो मसँग प्रसन्न हुनुहुन्छ किनकि मलाई उहाँले दिनुभएको स्रोतको चाहिँ म असल भण्डारी छु। र तपाईँ हामीसँग जे स्रोत साधन छ तपाईँ हामीले सधैँ यसलाई सुरक्षित, जतन, हिफाजत र अप टु डेट राख्नु पर्दछ असल भण्डारीले। अनि हामी सब एउटा असल भण्डारी बन्न सक्छौँ। तेस्रो कुरो चाहिँ हामीले बजेट बिना कुनै पनि काम गर्नु हुँदैन। तपाईँले कुनै काम बजेट बनाउनु भएको छैन, काम नगर्नुहोस्। त्यसमा तपाईँले आशिष पाउनुहुन्न। तपाईँ महत्त्वकाङ्क्षी नबन्नुहोस्। तपाईँ धेरै हावामा मुक्का हान्ने भण्डारी नबन्नुहोस् कहिले पनि है। तपाईँ धेरै चाहिँ अब कतिचोटि चाहिँ मान्छेहरू चाहिँ नीति, नियम, सीमा, मार्गचित्र केही पनि नकोरेर चाहिँ ड्याङ मान्छेहरूलाई चाहिँ मद्दत गर्ने पनि कतिचोटि हुन्छन् व्यक्तिहरू। अनि त्यो चाहिँ अनि उद्देश्य बिनाको चाहिँ लडाइँ जस्तै हुन्छ। यसले गर्दाखेरि तपाईँ हामी आफ्नो बजेटभित्र हामीले जे बजेट बनाएको छौँ त्योभित्र हामी सधैँ काम गऱ्यौँ भने हामी असल भण्डारी बन्न सक्छौँ। अनि यहाँ हेर्नुहोस् त लिटल मेक्स मिकल भन्छ है, थोपा थोपाले पानी बन्छ भनेर इङ्ग्लिसबाट कसैले के भन्छ यसमा भनेर सोध्यो भने चाहिँ लिटल मेक्स मिकल भन्यो भने एक्युरेट एन्सर, सही जवाब हुन्छ। अनि यो भनेको के भन्दाखेरि चाहिँ सानो सानो रकमहरू हामीले बचत गर्दै लाने कि। मैले सानो सानो रकम बचत गर्दै म भैँसी पार्टीमा हुँदाखेरि 2007 बाट बसेको भैँसी पार्टी 2016 मा 2015 मा सम्म आइपुग्दाखेरि हजुर 7, 8, 15 8 वर्षको पालीमा मैले थुपा थुपा प्रभुको दशांशहरू पनि मैले कति गिफ्टहरू पाउँदाखेरि मैले त्यसको छुटाउँदै 42,000 मैले जम्मा गरेछु। अनि 42,000 अनि त्यसपछि मेरो आफ्नो स्थानीय मण्डलीबाट 70,000 रकम पर्सेन्टेज जुन छुट्याएको थियो अनि त्यो मिसनको लागि। अनि त्यो रकम लिएर मैले दमक झापामा अनि यस्तो अचम्म प्रकारले सानो सिटबाट चाहिँ मैले मण्डली भवन बनाउने काममा सफलता पाएँ। जतिखेर यो मण्डली प्रोजेक्ट बनाउने सेवकाई गर्नुहुने साथीहरूसँग 2 वर्षसम्म उहाँहरूसँग दगुर्यौँ। उहाँले माछा भ्यागुता गरिदिनु भयो है। तर पनि मैले जुन प्रभुको कामको निम्ति बजेट छुट्याएको थिएँ सानो सानो रकम, अनि त्यसमै थप गरेर अनि त्यसपछि 8-9 लाख रुपियाँसम्म थोपाबाट सबैबाट प्रभुले जुटाउँदै अनि त्यसपछि त्यो भवन बनायौँ हामी, जहाँ 50-60 जना व्यक्तिहरू मजाले अट्न सक्छन् है। अलिक टाइट कम्प्याक्ट गर्दाखेरि जतिखेर हाम्रो आफ्नो सिट राख्ने ठाउँ थिएन, दाउदको जस्तै हृदय प्रभुले हामीलाई दिनुभयो। प्रभुको भवन नबनाइन्जेलसम्म हामी आफ्नो पनि घर नबनाउनु। साँच्चै हामीले त्यो भवन जब प्रभुको प्रार्थना भवन बनायौँ, मण्डली भवन बनायौँ अनि प्रभुले फेरि हामीलाई घर बनाउनको लागि कस्तो मजाले सहायता गर्नुभयो। र प्रियहरू अनि यो सानो सानो रकमहरू कतिचोटि चाहिँ हामी ठुल्ठुलो रकममा मात्रै हाम्रो आँखाहरू लाग्छ कि, अनि ठुल्ठुलो रकमहरूमा मात्रै हामी चाहिँ अनि त्यसपछि हाम्रो जिब्रो पनि पड्किन्छ, आँखा पनि अलिकति ठुल्ठुलो हुन्छ हाम्रो आँखाहरू पनि है।
ठुलो रकममा, ठुलो बजेटमा। अनि त्यसपछि कतिपय व्यक्तिको लाखमा र हजारमा आँखा जाँदैन, करोडमा मात्रै जान्छ। होइन प्रियहरू, हामी हजार, हामी 100बाट सुरु गर्नुपर्छ। हाम्रो 100बाट हजार, हजारबाट लाख अनि लाखबाट करोडमा जानुपर्छ। अनि सानो सानो रकमहरू हामीले जम्मा गर्न सक्यौँ भने। प्रियहरू, म 2017मा आएको अनि जब मण्डली भवन पनि बनाइयो, त्यसपछि परमेश्वरले अनि सानो अनि एउटा जमिन किन्नको लागि मैले जति कामहरू गर्थेँ, काठमाडौँमा सेवाकाई गर्थेँ अनि म बाइबल स्कुलमा नि पढाउँथेँ। अनि त्यसपछि अलिकति म्युजिक क्षेत्रमा काम गरेको कारणले म्युजिकबाट पनि कतिचोटि म रकमहरू, पैसाहरू कमाउँथेँ। अनि त्यसपछि त्यो कमाएको पैसाहरू चाहिँ मैले बचत गर्दै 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 14 लाख जति रकम भएको रहेछ। के अरे 14 हजुर 12 लाख जति रकम भइसकेको रहेछ मेरो त्यो रकम है। मैले सानो सानो भने अनि मैले त्यसमा 2 लाख रुपियाँ जति एक्स्ट्रा खोजेर चाहिँ अनि त्यसपछि म नेपालबाट 2017को चाहिँ अप्रिल 19मा अमेरिका आइपुगेको। अनि मैले अनि त्यो रकम अनि त्यसको रकमको प्रभुले प्रार्थनाको जवाबमा सानो टुक्रा जग्गा आधा कट्ठा जति 10 धुर जति जग्गा छुट्याइदिनु भएको थियो। अनि 2 धुर चाहिँ अनि त्यसपछि चाहिँ बाटोले तानेर लग्यो 8 धुर। अनि हिजो मात्रै त्यसको त्यो विषयमा सोधपुछ गर्ने मौका मिल्यो। अनि त्यसको दाम चाहिँ अहिले 14 लाखमा मैले किनेको त्यो जग्गा है, 14 लाखमा किनेको। अनि मैले त्यो 14 लाखमा किनेको जग्गा 40,000 मैले कसैले पनि तिर्दैन त्यो राजस्व कर। अनि मैले कर पनि इमान्दारसँग तिरेँ। अनि त्यो जग्गाको दाम चाहिँ 24 लाख भएछ। 4 वर्षको क्रममा त्यो जग्गाको चाहिँ दाम चाहिँ 10 लाख बढेछ। यो चाहिँ के हो भन्दाखेरि अनि यो चाहिँ लिटल मेक्स मिकल हो। थोपा थोपाले सागर बनेको हो। तब हामी सानो सानो रकमलाई जहिले झगडा गरौँ, त्यसलाई हामी नहुर्क्याउँ, त्यसलाई नफालौँ, त्यसलाई कहिले पनि नहेपौँ, किनभने थोपा थोपाले नै सागर महासागर बन्छ। तब हामीलाई थाहा छ। अनि अर्को चाहिँ म अन्तिमतिर आएको छु असल भण्डारीको लागि चाहिँ। अनि तब हामी जहिले नि मेकिङ अप भनेको है, मेकअप भनेको है, मेकिङ लोन अफ क्लियर। अनि तब हामी जहिले पनि हामीलाई चाहिँ यहाँनिर परमेश्वरको वचनले भन्दछ रोमी 8मा पनि हामीलाई भन्दछ यहाँनिर पावलले चाहिँ रोमी 8 अध्यायको 8 अध्यायमा नि यहाँनिर पावलले भनेका छन् कि 8 अनि 13मा है। यहाँनिर 13मा यसरी भनेको छ प्रियहरू, यहाँनिर चाहिँ 13को 8मा आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, किनकि आफ्नो छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गरेको छ। यो ऋणको विषयमा चाहिँ यहाँनिर सन्दर्भ अलिक फरक भए पनि कसैको कुनै कुरामा ऋणी नहो। यो लोनलाई चाहिँ ऋण कि हीन, तब हामी असल भण्डारी जहिले ऋणलाई चाहिँ हामी त्यसलाई हीन गर्ने व्यक्ति बन्नुपर्छ। जो मान्छे ऋणलाई प्रेम गर्ने व्यक्ति हुन्छ उस ऋणको उस महासागरमा दलदलेमा डुब्दै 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 भाँसिँदै जान्छ। अनि जीवनभरि प्रियहरू नुनिलो आँसु चपाउँदै बाँच्नुपर्ने दिनहरू आउँछ विश्वासीहरूको जीवनमा। त्यसले गर्दाखेरि हाम्रो जे हामीले तिर्नुपर्ने कुरा हो त्यो तिर्नुपर्ने कुरामा हामी लोन लिँदाखेरि 2 कदम अगाडि सर्थ्यौँ भने हामी यो लोन तिर्ने कुरामा चाहिँ 5 कदम हामी अगाडि हुनुपर्दछ प्रिय। एकदमै चाँडोभन्दा चाँडो निमित्याङ्ग बनाउने हामी प्रयास गर्नुपर्छ। अनि प्रभुले पनि हामी लोनको बन्धनमा बाँधिएको चाहनुहुन्न। असल भण्डारीले जहिले पनि यो आशा भनेको एज सुन एज पोसिबल हामी चाँडोभन्दा चाँडो लोनहरू ऋणहरू जे छ त्यसको तिर्नको लागि सधैँ प्रार्थना गर्नुहोस्। ऋण रहितको वर्षको लागि नि घोषणा गर्नुहोस्। र यसले गर्दाखेरि आज मान्छेको जीवन टाट पल्टाउने चाहिँ ऋण हो। आज कति मान्छे ऋण प्रेमी हुन्छ, जहीँबाट पनि उसले लोन मात्रै लिनु खोज्छ, ऋण लिनु खोज्छ। त्यसलाई तिर्नुको लागि कहिले ऊ बोझ लिँदैन। पैसा हुन्छ तिर्ने, हटाई काम गर्छ प्रियहरू, बेइमानदार हुन्छ, मान्छेले दिँदैन, गलत उद्देश्यमा फेरि उसले खर्च गर्छ र उसले कहिले पनि आशिष पाउँदैन। अर्को चाहिँ के छ भन्दाखेरि हामी 7औँमा चाहिँ हामी रुपियाँ पैसाको मामलामा चाहिँ सधैँ हामी स्फटिक जस्तै, हामी क्रिस्टल भन्छ इङ्ग्लिसमा, हामी स्फटिक जस्तै एकदम ट्रान्सपेरेन्सी, एकदम पारदर्शी तपाईँ हामी बन्नु पर्दछ। रुपियाँ पैसाको मामलामा आफ्नो श्रीमान श्रीमती परिवारमा तपाईँहरू आय व्ययमा सधैँ एकअर्कामा बस्नुहोस्, पारदर्शी हुनुहोस्। कहाँ पैसाहरू खर्च भयो, कहाँबाट पैसा आउने छ, बचत कति छ, के छ, यो एकअर्कामा तपाईँहरू मजाले बसेर तपाईँहरू टेबल मिटिङ गर्नुहोस्, कहिलेकाहीँ टी मिटिङ गर्नुहोस्, कहिलेकाहीँ कफी मिटिङ गर्नुहोस् मजासँगले। जब कतिजनालाई चाहिँ रुपियाँ पैसाको विषयमा हर हिसाब दिनु, हिसाब एकाउन्ट बुझाउने विषयमा चाहिँ यति मान्छेलाई रिस उठ्छ, उसको प्रेसर एकदम हाई हुन्छ। तर त्यही फाइनेन्स उसले चाहिँ रिसिभ गर्नु पर्यो भने उसको प्रेसरहरू पनि लो हुन्छ। अनि यो चाहिँ दुःख लाग्दो कुरो है।
अनि यसले गर्दाखेरि चाहिँ तपाईँ हामी हाम्रो रुपियाँ पैसाको क्षेत्रमा तपाईँ हामी मामलामा सधैँ पारदर्शी हुनुपर्दछ। जुन उद्देश्यको लागि हो त्यही उद्देश्यको लागि तपाईँ हामीले खर्च गर्नुपर्छ। त्यसको लागि बजेट तयार गर्नुपर्छ। अनि यसमा चाहिँ हामी तपाईँ हामीले फटाइ गर्ने कामहरूबाट हामी सधैँ जोगिनुपर्छ। अन्तिममा म तपाईँहरूलाई बताउन चाहेको कट अफ युजलेस एक्सपेन्स भन्छ है, अनावश्यक पैसाहरू, अनावश्यक खर्चको कुराहरूबाट तपाईँ हामीले कतिचोटि हाम्रो अनावश्यक खर्च भइरहेको हुन्छ है। हामीले भ्यू छर्दाखेरि पनि रातमा चाहिँ ठिक मलिलो ठाउँ जहाँबाट हाम्रो 30 गुणा 40 गुणा 70 गुणा 100 गुणा आशिष हामीले ब्याक पाउँछौँ, हामी त्यो ठाउँमा हामी भ्यू छर्नुपर्छ, सहयोग गर्नुपर्छ मान्छेहरूलाई। हामीले सहयोग गरेको मान्छे ऊ आशिषित हुनुपर्छ र हामी दिने व्यक्ति दाता पनि आशिषित हुनुपर्छ र अनावश्यक खर्चहरूलाई सधैँ कटौती गर्ने काम हामीले गर्नुपर्छ। र आजको सम्पूर्ण यो वचनमा यहाँ आजको यो स्टेवार्डसिपको विषयमा यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। म आशा गर्छु यहाँहरूलाई यो कुराहरूले साँच्चै परिवारमा तपाईँहरूले यसलाई प्रयोग गर्नुभयो भने निश्चय नै यसले तपाईँहरूको जीवनमा धेरै ठुलो काम गर्नेछ। थ्याङ्क यू सो मच।